आज हामीले दिउँसो बाह्र बजे लिएको प्रास क्विजको प्रश्न उत्तर भन्न गइरहेका छौँ आज अलि ढिलो भयो कारणवश नतिजा सार्वजनिक गर्न ढिलो भएको छ पहिलो नम्बरको प्रश्न हामीले राखेका थियौँ कुन राष्ट्रिय शिक्षा आयोगले किडर गार्डन शिक्षाको सुरुवात गरेको हो श्रमाणिक राष्ट्रिय शिक्षा समिति दुई हजार अठार यसै गरी दोस्रो प्रश्न रहेको थियो श्रमाणिक राष्ट्रिय शिक्षा समिति दुई हजार अठारले माध्यमिक तहको अन्तिम परीक्षामा पास गर्ने ले कुन तहको प्रमाणपत्र लिनुपर्ने व्यवस्था रहेको छ मध्यमा यसैगरी श्रमणिक राष्ट्रिय शिक्षा समिति दुई हजार अठारले माध्यमिक तहमा कति प्रतिशत अङ्क ल्याउनेलाई डिस्टिकसन मानेको छ सही जवाब हो पचहत्तर प्रतिशत यसैगरी अर्को प्रश्न रहेको थियो सरासी दुई हजार अठारले कक्षा एघारको पूर्णाङ्क कति तोकेको छ एक हजार पूर्णाङ्क अनि यसैगरी हामीले अर्को प्रश्न राखेका थियौँ श्रमाणिक राष्ट्रिय शिक्षा समिति दुई हजार अठारले विद्यालयमा शिक्षक भर्ना गर्दा कोसँग सम्पर्क राख्नु पर्दछ भनेको थियो यसको जवाब रहेको छ डिभिजन इन्सपेक्टर यसैगरी अर्को प्रश्न रहेको छ सरासी दुई हजार अठारले पुरुषका लागि कति महिना सैनिक तालिम अनिवार्य गरेको थियो यसको सही जवाफ हो छ महिना गरेको थियो त्यही गरी अर्को प्रश्न राखेका थियौँ ग्राम पुस्तकालय खोल्नुपर्छ भन्ने सिफारिस गर्ने शिक्षा आयोग कुन हो सही जवाफ हो श्रमाणिक सर्वणिक राष्ट्रिय शिक्षा समिति दुई हजार अठार सरासि स दुई हजार अठार हो अर्को प्रश्न रहेको छ सरा प दुई हजार अठारले प्रत्येक केमा एक ग्राम विद्यालय खोल्नुपर्ने सिफारिस गरेको थियो प्रत्येक जिल्लामा चाहिँ एउटा ग्राम विद्यालय खोल्नुपर्ने सिफारिस गरेको थियो यसै गरी, गरी श्रणिक राष्ट्रिय शिक्षा समिति दुई हजार अठार अनुसार प्रत्येक विषयमा छानिएका पाठ्य पुस्तकलाई कति वर्ष अनिवार्य रूपमा पढाउनु पर्ने व्यवस्था गरेको थियो सही जवाफो तिन वर्ष यसै गरी अर्को प्रश्न रहेको छ सरासिप दुई हजार अठार अनुसार कतिवटा मिडियल स्कुल बिच एउटा हाई स्कुल राख्नुपर्ने व्यवस्था रहेको थियो सही जवाफो तिनवटा यसै गरी अर्को प्रश्न रहेको थियो राशि पहि दुई हजार अठाइस कति वर्षमा देशभरि लागू भएको थियो सही जवाफ हो पाँच वर्षमा यसै गरी अर्को प्रश्न राखेका थियौँ राष्ट्रिय शिक्षा आयो राशि पहे दुई हजार अठाइस पहिलो चरणमा कुन कुन कक्षामा लागू भएको थियो कक्षा एक चार र आठ यसै गरी अर्को प्रश्न रहेको छ राशि पहि दुई हजार अठाइस दोस्रो चरणमा कति कक्षामा लागू भएको थियो कक्षा दुई पाँच र नौ यसै गरी अर्को प्रश्न राखेका थियौँ हामीले राशिपय दुई हजार अठाइस सुरुमा कतिवटा क्षेत्रीय शिक्षा निर्देशालयहरू रहेका थिए सही जवाफ हो तिनवटा यसैगरी अर्को प्रश्न रहेको छ राशि पह दुई हजार अठाइसको मध्यवती मूल्याङ्कन कहिले भएको थियो विक्रमसम्म दुई हजार एकतिस असार दस गते यसै गरी अर्को प्रश्न रहेको थियो रास राशिपय दुई हजार अठाइसको पूर्णवधिक मूल्याङ्कनको को थिए मोहम्मद मोहसिन यसैगरी अर्को प्रश्न रहेको छ राशिपय दुई हजार अठाइसले पूर्णवदिक मूल्याङ्कनको प्रतिवेदन कहिले बुझाएको थियो यसको सही जवाफ हो दुई हजार छत्तिस सालमा यसै गरी अर्को प्रश्न रहेको छ राशि पै दिन्छ अट्ठाइस कक्षा चार र सातलाई कस्तो बनाउने राखेको थियो यसले चरित्र निर्माण यसै गरी राशिपय दुई हजार अठाइसले कक्षा आठदेखि लागि कस्तो बनाउने लक्ष्य राखेको थियो दक्ष कार्यकर्ता तयार यसै गरी अर्को प्रश्न रहेको छ राशिपय दुई हजार अठाइसले प्राविधिक तहको छात्र शिक्षक अनुपात कति तोकेको थियो एक्स टू तिस यसैगरी अर्को प्रश्न राखेका थियौँ राशिपय दुई हजार अठाइसले प्राविधित तहमा कतिवटा विषय तोकेको थियो सही जवाफ हो चारवटा यसैगरी अन्तिम प्रश्न राखेका थियौँ राशिपय दुई हजार अठाइसले भावी तहमा कतिवटा विषय तोकेको थियो यसको सही जवाफ हो सातवटा र आज टप फाइभमा पर्न गएको नाम सरस्वती भन्न गइरहेको छु निश्चल ढकाल यसैगरी पवित्रा रेग्मी पोखरेल यसै रमिता मगर यसैगरी घनश्याम ढकाल यसैगरी प्रतिमा ओली बोहरा हुनुहुन्थ्यो यहाँलाई विशेष धन्यवाद दिँदै आजको बसाइबाट छुट्टिन्छौँ हवस् त नमस्ते शुभ दिन आज हामीले दिउँसो बाह्र बजे लिएको प्रास क्विजको को प्रश्न उत्तर भन्न गइरहेका छौँ आज अलि ढिलो भयो कारणवश नतिजा सार्वजनिक गर्न ढिलो भएको छ पहिलो नम्बरको प्रश्न हामीले राखेका थियौँ कुन राष्ट्रिय शिक्षा आयोगले किडर गार्डन शिक्षाको सुरुवात गरेको हो श्रमाणिक राष्ट्रिय शिक्षा समिति दुई हजार अठार यसै गरी दोस्रो प्रश्न रहेको थियो श्रमाणिक राष्ट्रिय शिक्षा समिति दुई हजार अठारले माध्यमिक तहको अन्तिम परीक्षामा पास गर्ने ले कुन तहको प्रमाणपत्र लिनुपर्ने व्यवस्था रहेको छ मध्यमा यसैगरी श्रमाणिक राष्ट्रिय शिक्षा समिति दुई हजार अठारले माध्यमिक तहमा कति